ए तिमी भन्दा म एन्सी होइन घुम्न जाउँ तलतिर 10 लाख लिएर बजारिया भाउ पाएन दाँत दुख्यो नि यार त्यस्तो चिज हो यस्तै मैले तिमीलाई देखिसके हेर्दै नहेरेर केटालाई जे पाए त्यही भन्ने केटीलाई झाँझी भन्ने मलाई बचौँ बचौँ भो एउटा अर्को नयाँ जीवन बचौँ बचौँ भो मलाई बचौँ बचौँ भो हँसौँ हँसौँ भो मलाई नचौँ म अहिले तत्काल यो चुकको रुखमा छु होइन भाइ बहिनीहरू दाजुभाइ तथा दिदीबहिनीहरू यो रुखमा यस्तो चुकहरू यस्तो यस्तो छन् अब यहाँबाट त छैन नि तर भुइँबाट त धाइ देखिँदैछ यहाँ त खेल भाउ खेल फेरि खेल ए तिमी भन्दा म एन्सी होइन र तारा प्रकाश भाइजी छु कि ओए चन्दु ओए चन्दु ए अर्को कहिले दिने ल्याउँ है ओहो हिउँ परेछ त यतातिर घुम्न जाउँ तलतिर 10 लाख लिएर उद्धैया बाबाउ Nice.
लेकतिर जाँदैछौँ अब वडापुरा पल्लाएर घाँस काटिदिँदा अब जेठुकाका होइन यस्तै हेर्छ यस्तै गरी दुःख छ अब जेठुकाको अब घर छोडी कहीँ अन्त जानु छैन यहाँ बसी यस्तै गरिदिँदा जेठुका चोटिँदा घाँस काटिँदा के गर्नु के भनिएले दुःख मान्दा आज उल्टो हामी अहिले तत्काल यो ठाडो खाँदैछौँ बरफ अब हाम्रो लोकल उसमा यसलाई ठाडो भन्छ हामी अब पानी जमेको खाँदैछौँ होइन गोल्डन स्याउ जो चाहिँ रातो स्याउ कुहिएका छन् हाम्रा भण्डारा गरी जाने हो होइन त हामी बाहिर निस्क्यौँ अहिले धेरै दाँत दुख्यो नि यार त्यस्तो चिज यार आहा कुरै छन् जस्तो भयो मिठो यहाँ कुरै नगर बिचरा हो कति पनि क्या पाइने छ कुडा मनाउँदा खा फाल्नु त ढोलटी आयो कर्णाली छलङ्ग यो हाम्रो बाजुरा जिल्लाको स्वामीकार्तिकको लेकतिर स्याउ हुने ठाउँ यो स्याउको रुखहरू हो सबै हजुर रुख अहिले स्याउको रुखहरू यस्तो भइरहेको हुन्छ अनि के छ जसले बोल्छ कि हुने जान्न खोज्छ कि लागेका पातहरू छाड गऱ्यो भने अनि बल्ल स्याउ जस्तो देखिन्छ रोग जस्तो लाग्ने होला रोग लाग्ने हो स्याउको क्यान्सर स्याउको क्यान्सर भन्छन् यसलाई के अरे क्यान्सर स्याउको लागि दबाईहरू दिलको मोटर कारमा तिमीलाई चढाउला यसरी बनाइएको हुन्छ यहाँ यस्तै हो अब घर यस्तै हो अङ्कल यस्तै आइसक्यो यस्तै हो हाम्रो ल यस्तै हो होइन स्याउबारी तल छ यस्तो चिसो पानी चिसो पानी लास्ट लोभी होइन लास्ट डर छिरेर पनि यहाँ स्याउ तोडिदिन्छन् भनेर
भित्र यस्तो ढोका लोभी होइन हामी एकदम त्यस्तै मनकारी लाग्यो। हो जनतालाई हामी एकदम मार्न चाहन्छौँ त्यहाँ त्यस्तो लाग्छ होइन बाहिर यहाँबाट यस्तो कि यस्तो नि डराउनु हुन्छ नि यस्तो डराएर हुन्छ सेफ्टीका लागि हो यो गाडी चाहिँ सेफ्टी के सेफ्टी एकदम त्यो ढोका लगाएकै छ त्यत्रो ठुलो तालचा झुन्डाएकै छ साङ्गो पनि एकदम यस्तो यस्तोवाला छ अस्तिको यहाँ बेला पनि यही यस्तो तालचा लागेको छ। फोडेर है यो ढोकासँग फोडेर चोरे यो सब सकिएछ स्याउ लगेर होइन सब जिरोमा हाम्रो हिजो अस्ति बेचेको होइन स्याउ सब बेचिसक्यो एउटा मात्रै त्यो लास्टको घरमा बाँकी छ ल उता रहेछ अलिकति घरियो स्याउ बाँकी रहेछ उता रहेछ ल। एकदम खुसीको कुरो हो यति हुनु भने नि राम्रो कुरो हो ठिक छ यो स्याउ हामी यसलाई यता राखौँ होइन त्यहाँ ढोकामा यता राख्नु क्यारेटलाई क्यारेट माथि राखौँ अहिले हामी यहाँ कुहियाको स्याउ हाल्ने क्यारेट हो ए उच्चाएर बाहिर फाल्नु सजिलो हुन्छ ओके ओके त्यो के स्याउ यता फालिदिने अनि तलको त्यो घरको चिसो चिसो हावामा यो मन त्यसै डराउँछ जाडो भयो नि त यसरी होइन यसरी जाडो भयो होइन हजुर मै त हुँ। ल ल अङ्कल ल ए हात दुधो गर्दै हेलो यस्तै छ होइन अब फेरि गाउँघरतिर आइयो यस्तो रमाइलो छ यतातिर फेरि यस्तो फनफनीको मेरो त्यो मेरो घर हो होइन यो पछाडिको मेरो घर हो यो घरमा म बस्छु होइन अनि यो पछाडिको मेरो रुख हो त्यहाँबाट फेरि यता आएर फेरि यता हिमालहरू छन् होइन त्यहाँ हिमाल छन् यहाँ छन् यो सूर्यले गर्दा केही देखिएन त्यसपछि अब यस्तो आयो यता पछाडि अब उता जङ्गल आयो उता फेरि अब फेरि मलाई नदेखाउनु भन्ने बहिनी उता छिन् मेरो प्यारी बहिनी हुने नि होइन अब भिडियोमा फोटोमा आफूले नदेखाउनु भन्छन् सिटी बजाएर मात्रै उनी थाहा पाउँछ नि अब योगा सिक्ने मान्छे सिटी नबजाइकन काम सिटी बजाइ चाहिँ हाँस्यो सिटी बजाइ चाहिँ यस्तै होइन अनि त्यही हो अब यस्तै छ लागि फेरि म सिटी बजाउँछु यो होइन उसको कौलीहरू छ होइन बिउहरू यस्तो यस्तो छ अब कौलीबारीमा आयो होइन यस्तो यस्तो हुन्छ होइन यस्तो मिलाएर खाइदिन्छु है फेरि म यसो नि आइदिन्छ फेरि यस्तरी एकदम मिठो एकदम बिल्कुल मिठो यसरी खायो होइन त्यो आँसी लगेर उक्खु खानतिर लाग्यो होइन अब यो आँसी लाने हो उक्खु हान्ने हो खाने हो अब गाउँघरमा यस्तै त हो अब जे पनि आफ्नै होइन आफ्नै बारीमा टक्क त्यो उक्खु हो होइन त्यो अनारको रुख हो यो उक्खु हो अनार त अहिले हुन्न क्या अरे यो आँसीले ल्याम काटेर खाने हो अनि के अहिले के अब हामी उक्खु खाने हो कि अब यसलाई त अब यहाँनिरबाट काट्नु पर्छ यो अलिक मोटो जस्तो छ होइन यसरी खाने हो बस यो दृश्य मेरो कोठाबाट देखिने दृश्य जालबाट त्यहाँ पारी हिमाल देखिन्छ टक्क यसरी बाहिर देखिन्छ गाउँ यसरी आउँछ है अनि मगर लास्टै हान्दै याद त्यो बहर क्या माथि त्यहाँ चाहिँ हानेर त्यहाँ तल फाल्यो
ओहो आउनुभयो ल्याउनुहोस् यस्तो राम्रो चिज के लिएर आउनुभयो ओहो के लिएर आउनुभयो यस्तो ल मलाई हेडिङ गर आज हाल हेडिङ गर भने के छ तिमी कट्टाडा कहाँ छौ सजिलै आइदियो घुमाएर भनेर हेला नगर देशमा फुल फुल्छ गरिब भनेर हेला नगर मेरो दिल दुख्छ साबुनले धुने हात बिचले नरहु मिलन पछि बिछोड हुन्छ सम्झेर नरहु फुलिदिन्थे ओ वाह वाह फुल भयो फुलिदिन् त्यसरी फेरि किन हाँसिरा फेरि केही छैन तिमीहरू आशा त के हुन्छ फुल भयो फुलिदिन्थे कागज भयो चिरिदिन्थे जिन्दगीमा तिमी मेरो टाउकोमा सिन्दुर भरिदिन्थे के भन्नुपर्ने के हो के शायरी गजल कविता थियो नै हुन्छ गीत मेरो त पुरानै हो होइन बातहरू झरिसके झर्दै नझरेर मैले तिमीलाई देखिसकेँ हेर्दै नहेरेर फुल किन फुल्नु होला ओइलिएर झर्नलाई मान्छे किन जन्मिनु होला बुढेसकालमा मर्नलाई सुन अगाडि जङ्गलको बाटो हिँड्दैछु प्रिय सिकारी नबन्नु मायाको भेट माग्दैछु प्रिय भिकारी नबन्नु आकाशमा उड्ने चरीलाई ढुक्कुर भनिन्छ भने केटीको पछि आउने केटालाई हेरेर भन्ने हेरेर ल खोलामा माछा मार्ने मान्छेलाई माझी भनिन्छ केटालाई जे पाए त्यही भन्ने केटीलाई झाँझी भनिन्छ खोली कालले बगाइ ल्यायो अटुको कटुको केटाका मुखको आउ गरे त अकुन भन खोल्या गाईले
बगाइल्यायो सिमलको लाम्चो जस्तो केटीलाई झाजी भन्ने केटाको खाप्चो कस्तो वाह वाह कडानीले बगाइ ल्यायो तितो र कटुको इन्सराका घर म देखेँ उखाने बटुको देखाऊ